यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतम स्तोति दिव्येस्तव वेदे संग पदो क्रमोपनिषद गायन्ति यम सामग ध्यानावस्थित तद्गते मनसा पश्यन्ति यम योगिनो यस्यन्तं बिन्दु सुर सुर गणा देवाय तस्मै नमः। श्रीमा चंदन चर्चित जललपु शुक्लांबरा मल्लिका मालालंकृत कुंडला प्रविलसा मुक्तावली शोभिता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी बदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचालम पंगुलगयते गिरे यत कृपा तमहं वंदे परमानंद माधव नमो भगवते तस्मै व्यासामित तेजसे यस्प्रसादाद् वक्ष्यामि नारायण कथामि माम् नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जय मुदीरये। अथ षोडश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वनविहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदी श्लेष्मान्तक वनमा मृग रूप भई अनेक मृग मृगिनीहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोजिन्, तर कहीँ भेटाउन नसकी महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा श्लेष्मान्तक वनमा मृगरूप धरेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गरे, तर कहीँ पनि पत्ता पाउन सकेनन् र हार मानि आआफ्ना आश्रममा जान लाग्दा बागमती नदी किनारमा पार्वतीलाई तपस्या गरिरहेकी देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगतमाता, कैलाशमा हजुर र महादेव बिना संसारै शून्य जस्तो भयो र हामीहरू असहाय अनाप जस्ता भयौँ। अब हामीमाथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञावश। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नु भएको? यी सबै कुरा हामीलाई आज्ञा होस्। यति देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यति आउनु भएको हुनाले म उनकै आराधना गरेर यहाँ बसेकी हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यही मृग स्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र र एक सिंह भएको, मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नु भएको छ। अब तिमीहरू त्यही गएर खोजी गर भने महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यही गई खोजी गरे, तर पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनी देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला आकाशमा लाखौँ मृगको एउटा समूह देखे। त्यही फौजका माझमा अत्यन्त राम्रो तीन नेत्र एक सिंह र सुवर्णजय वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आउन लागेको यी तिनै देवताले देखेर अलि नगेज गई बिन्ती गरे, हे भगवान्, कैलाश शून्य भएको धेरै दिन भयो, हे दयासागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृगरूप शिवका नगिचे गए। आफूतिर आउन लागेका देवतालाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी तीन व्यक्तिले तीन तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी तीन देवताले तीनतिर उभी घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले र माझमा ब्रह्माले टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउन साथ रुद्र मृग अन्तर्धान भए, सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भई तिनै देवताका हातमा एक एक टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौँ, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तिनै देवता हे शम्भो हामीहरूको यो अपराध क्षमा गरिबक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले
त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए अनि महादेव आज्ञा गर्नुहुन्छ हे देवता हो तिमीहरूको स्तुतिले म प्रसन्न भएँ वरमाग महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु र इन्द्र बिन्ती गर्दछन् हे प्रभु हजुरको ध्यान कहिले पनि नबिर्सौँ सदा हाम्रो हृदयमा रहिरहोस् अरू हामीलाई केही पनि वर चाहिन्न केवल हजुरका चरणको भक्ति चाहन्छौँ देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तो भन्नुभयो फेरि तिनै देवताले भने हे सरियो हजुरको सिंह तीन टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरी यी सिंहका तीन टुक्रा के गर्ने हो आज्ञा होस् अनि शिवजीले आज्ञा गर्नुभयो हे देवता हो मेरो सिंह तीन टुक्रा पारेको तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का नमान्नु बरु इन्द्रका हातको इन्द्रलोकमा ब्रह्माका हातको मध्यलोकमा नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुको पातालमा लगेर स्थापना गर्नु यो ती शिवजीको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी विदा भएर उपरोक्त तिनै स्थानमा सिंह स्थापना गरेर आफ्ना आश्रममा गए अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्धान भएर कैलाश पर्वतमा पुगी नन्दी भृङ्गी चतुष्टी योगिनी भूतप्रेत पिशाच प्रमदगण सहित भई परम आनन्द साथ रहनुभयो हे मुनि त्यसपछि नैत्य कोण लङ्कापुरीबाट 10 शिर रावण नित्य गोकर्ण आएर श्री महादेवका चरणमा दण्डवत गरी नाच गान गरी तपस्या गरेर जान्थ्यो त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विषभाङ धतुरो खाई अचेत भइरहेको बेला रावण आएर दण्डवत गरी नाच गान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर शिर शिव प्रसन्न हुनुभयो अनि हे रावण तेरो तपस्या र सेवाले म प्रसन्न भए वरदान माग जे मागे पनि दिनेछु मेरो निम्ति संसारमा अधिय केही पनि छैन महादेवको यस्तो वचन सुनि रावण भन्दछ हे ईश्वर हजुरको कृपाले मसँग सबै वस्तु छ मलाई केही पनि चाहिन्न रावणको त्यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा भयो हे रावण केही एक थोक नमागी सुख पाउनस् लौ माग शिवको त्यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो अब मैले माग्ने कुरा के छ र माग्ने महादेवका काखमा बसे कि सकल लक्षण युक्त पार्वती नै माग्दछु यस्तो निश्चय गरेर बिन्ती चढायो हे प्रभु मलाई अरू केही पनि चाहिन्न केवल एउटी पार्वती बक्सियोस् भन्यो र महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनुभयो रावण जगत माता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागी हिँड्यो यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाए अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो हे महाशय तिमी को हो कहाँबाट आइरहेका छौ पीठमा बोकेकी सुन्दरी को हुन् किन बोकेर लग्यो र कहाँ लैजाने विचार छ रावणले भन्यो हे सुन्दरी लङ्कापुरीको राजा रावण भनेको मै हुँ मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नै स्त्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन् म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु यति रावणको कुरा सुनि मोहिनी भन्न लागिन् हे वीर रावण के तिमीलाई लाज लाग्दैन के ती पार्वती हुन् तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी ती स्त्री दिएछन् तिमी जस्ता राजा र वीर व्यक्तिले यस्तै स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे के भन्ला यी पार्वती होइनन् तिमीलाई महादेवले झुक्क्याएछन् बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइन स्थान बताइदिन्छु सुन महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकी पार्वती लुकाइराखेका छन् त्यही मागेर लैजाऊ यति भनी अनेक हाउभाव कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यही छाडेर आफू फेरि कैलाश पुग्यो यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राखे उता महादेव कुचेष्टा भइरहेकै थिए त्यसै बेला रावण पुगी बिन्ती गर्यो हे ईश्वर हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ त्यो कुरा थाहा पाई मैले बाटैमा फालेर आएँ दिने इच्छा भए हजुरले आसन गरिराखेको बाघको छालाभित्र कि पार्वती नै दिनुहोस् रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनिदिनुभयो
रावण अत्यन्त प्रसन्न भएर माया र चित स्त्रीलाई पीठमा बोकी लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानसरोवर सरोवर तलाउमा रात सहंस भएर जल क्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पवित्र स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्तै सुन्दरी पत्नी अरू कसकी हुली भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्रे छु र महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नुहोला? वृन्दाको यस्ता कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री, यो कुरा सत्य हो, त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरी कैलाश पुग्यो। पार्वतीले महादेव आउनुभयो भनी सुनको कमण्डलु लिई पाउधुन ढोकामा आइपुगिन् र पार्वतीलाई देख्न साथ महादेव रूपधारी जालन्धर मूर्छा परेर ढल्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूपधारी जालन्धर आएको थाहा पाइन्। द्वारपाललाई भनिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वतीको हात पुग्नुभयो र हे पार्वती, मलाई किन आराधना गरेकी भनी सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जल क्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। त्यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ठ जालन्धर आयो र मैले थाहा नपाई महादेव पाल्नुभयो भनी पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परी भूमिमा ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैनथ्यो। यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई त्यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आए तपाईँको आराधना गरेकी हुँ, अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ठ जालन्धरले तपाईँलाई दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु, यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित विदा भई ठुलो वेगले मानसरोवर जाँदा भए। यी तेस्रो स्कन्द पुराणे केदार खण्डे माघ महात्मेको 12 अगस्त संवादी श्री स्वस्थानी परमेश्वराय व्रतकथायम विष्णु मानसरोवर गमनम नाम षोडशोऽध्याय।